नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। 53 लाख चोरीको घटनाले नुवाकोटको पञ्चकन्यामा तरङ्ग, प्रशासकीय अधिकृत पनि शङ्काको घेरामा, स्पष्टीकरण चित्त बुझ्दो नभएको मन्त्रालयको प्रतिक्रिया। पाल्पाको तानसेन नगरपालिकाद्वारा विपन्नलाई सहयोग, संक्रमित सुत्केरीलाई घरमै पुगेर खाद्यान्न वितरण, कोरोना परीक्षणको दायरा पनि बढाइँदै। झापाको मेचीनगर नगरपालिकामा 3500 आइसोलेसन तयार, घरमै चिकित्सक र अक्सिजन सिलिन्डरसम्मको व्यवस्था। बैतडीको शिवनाथ गाउँपालिकामा निषेधाज्ञा बीच पूर्वाधार निर्माण जारी, स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर काम गर्न पाउँदा मजदुर पनि खुसी। र निरन्तरको जनचेतना समेत काम लागेन जुम्लामा, होम आइसोलेसनमा बस्नुपर्ने नियमको स्थानीयले गरे अवज्ञा, गाउँ गाउँमा फैलदैछ कोरोना। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। नुवाकोटको पञ्चकन्या गाउँपालिकामा भएको 53 लाख चोरीको घटनाको चर्चा कतै लुकेको छैन। गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता बाँड्न भन्दै वडाका कर्मचारीले बैंकबाट निकालेको 50 लाख रुपैयाँ गत चैतमा चोरी भयो। चोरी भएपछि गाउँपालिकाको उजुरीका आधारमा प्रहरीले 3 जनालाई मुद्दा चलायो। 3 जना धरोटीमा रिहा भए, तर घटना सेलाएको छैन। न त चोरी भएको रकम नै फेला पारेको छ, रकम चोरी भएको विषयमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पत्र पठायो। मन्त्रालयले अहिले घटनामा गाउँपालिका अध्यक्षदेखि प्रमुख प्रशासकीय अधिकृतसम्मलाई शङ्काको दृष्टिले हेरेको छ। 50 लाख निकाल्न पत्र काट्नुले घटना प्रशासकीय अधिकृतको संलग्नता भएको हुन आशंका मन्त्रालयले गरेको छ। यही घटनाले अहिले सिङ्गो गाउँपालिका नै समस्यामा परेको छ। हेरौँ एक रिपोर्ट। नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 बाट सामाजिक सुरक्षा भत्ता चोरी गरेको प्रकरणमा गाउँपालिकाका प्रशासकीय अधिकृतको भूमिका शङ्कास्पद देखिएको छ। गत चैत 24 को रात वडा कार्यालयको दराजबाट 53 लाख रुपैयाँ रकम चोरी भएपछि सुरु भएको अनुसन्धानले उक्त घटनामा प्रशासकीय अधिकृत नरेश पुडा सैनीको समेत संलग्नता रहेको आधार भेटिएको छ। वडा कार्यालयका सचिव सरिता रावत सहितका 3 जना कर्मचारीले
बट्टार स्थित हिमालयन ब्याङ्कबाट भत्ता वितरणका लागि भनेर झिकेको 50 लाख र वडा कार्यालयमा भएको 3 लाख रुपियाँ सोही दिन राति चोरी भएको थियो। चोरी भएको लामो समयसम्म गाउँपालिकाले घटनालाई गोप्य राख्न खोज्नुदेखि ब्याङ्कबाट 50 लाख रुपियाँ झिक्न सिफारिस गर्नुसम्मको प्रकरणले प्रशासकीय अधिकृत घटनामा संलग्न रहेको हुन सक्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको दाबी छ। चोरी भएको सम्बन्धमा मन्त्रालय प्रमुख प्रशासक अधिकृतलाई स्पष्टीकरण सोधेको छ। स्पष्टीकरण को जवाब प्रमुख प्रशासक अधिकृतले लेखिसकेको अवस्था छ, तर त्यो जवाबमा मन्त्रालय सन्तोष हुन सक्ने अवस्था देखिएन। मन्त्रालयले अहिले टोली मदन कोइराला उपसचिवको नेतृत्वमा टोली बनाएको छ। त्यो टोलीले अहिले मन्त्रालयमै बसेर त्यो त्यहाँसँग सम्बन्धित कागजातहरू हेर्ने, त्यसलाई विश्लेषण गर्ने काम गरिरहेको छ र त्यहाँ स्पोर्टमा गएर हेर्ने पनि कार्यक्रम बनाएको छ। तत्कालै अब हामी जाने व्यवस्था पनि मिलाउँदैछौँ। वडाभित्रका लाभग्राहीलाई वितरण गर्न भन्दै वडा सचिव रावतले ब्याङ्कबाट नगद झिकेकी थिइन्। रकम झिक्न ब्याङ्क पुगेका उनीहरूलाई ब्याङ्कले 10 लाख रुपियाँ भन्दा बढी नगद झिक्न नमिल्ने बताएपछि प्रशासकीय अधिकृत पुडा सैनीले 50 लाख रुपियाँ दिन भनेर ब्याङ्कलाई चिठी लेखेपछि रकम निकासा भएको खुलेको छ। मन्त्रालयले गरेको अनुसन्धानले प्रत्यक्ष रूपमा प्रशासकीय अधिकृत र अप्रत्यक्ष रूपमा पालिका अध्यक्षको समेत हात हुन सक्ने देखाएको छ। समग्रतामा सामाजिक सुरक्षाको भत्ता रकम ब्याङ्क मार्फत भुक्तानी गर्नुपर्छ। तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म सबै स्थानीय तहहरूलाई अनुरोध गर्न चाहन्छु, सामाजिक सुरक्षाको भत्ता नगद वितरण गर्न पाइँदैन, ब्याङ्क खातामा मार्फतै भुक्तानी गर्नुपर्छ। हिजोको दिनमा ब्याङ्क खाता मार्फत भुक्तानी नहुँदा नगदै वितरण हुँदा यसमा धेरै खालका म्यानिपुलेसनहरू भएको न्युजहरू आयो, घटनाक्रमहरू पनि आयो, कतिलाई कारबाही पनि भयो र यही कुरालाई मध्यनजर राखेर सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालय र नेपाल सरकारकै नीति पनि सामाजिक सुरक्षाको भत्ता ब्याङ्क मार्फत मात्रै लाभग्राहीले पाउने व्यवस्था मिलाउने भनेर यो धेरै पटक सर्कुलर भएको विषय र यो धेरै पालिकाहरूले ब्याङ्क मार्फत मात्रै ब्याङ्क खाता छैन भने पनि पालिकामा गाउँपालिकामा चाहिँ ब्याङ्क रहन्छ भने पनि सदरमुकामको ब्याङ्कमा भए पनि खाता पर्छ। चोरीको घटना भएको 2.5 महिनापछि मात्र थाहा पाएको मन्त्रालयले यो घटनालाई पालिकाले लुकाएर राखेका कारण पनि मिले मतोमा रकम चोरी भएको दाबी गरेको छ। रकम चोरी भए लगत्तै वडा कार्यालयको सीसीटीभी फुटेजले कर्मचारीले कार्यालयमा आएर रकम दराजमा राखेको देखाउँदैन भने सोही दिन राति एकजना शङ्कास्पद व्यक्ति कार्यालयमा आएर घुसेको तर दराजसम्म नपुगी फर्किएको देखाएको थियो। गाउँपालिका अध्यक्ष तेज बहादुर तामाङ सीसीटीभी फुटेजकै आधारमा वडा सचिव र अन्य 2 जना सहायक स्तरका कर्मचारी विरुद्ध उजुरी गरेको बताउँछन्। गाउँपालिकाको उजुरीपछि उनीहरू विरुद्ध मुद्दा पर्यो, तर जिल्ला अदालतले वडा सचिव रावतलाई 3 लाख र अन्य 2 कर्मचारीलाई जनही 5-5 लाख रुपियाँ धरोटीमा छाडेपछि मात्र बल्ल घटना मन्त्रालयसम्म पुगेको छ। कर्मचारी 3 जना कर्मचारी, त्यहाँको सचिव र सहायक सचिव अनि त्यसपछि एउटा कार्यालय सहयोगी 3 जनालाई त्यतिखेर प्रहरीले चाहिँ अनुसन्धानको लागि भनेर लगियो। अब गाउँपालिका वडाले चाहिँ अब त्यत्रो पैसा निकालेर लिएर अरू जानकारी पनि नगराएको, कहिले ल्याउँदैछ कहिले वितरण गर्ने भनेर पनि जानकारी नगराएको। अब त्यो पैसा चाहिँ फेरि लिएर आएर चाहिँ अब त्यो मान्छे नबस्ने कार्यालयमा राखिसकेपछि यो 3 जनाको मिलोमत हुनसक्छ, 3 जनाको नभए पनि 1 जना कर्मचारी कुनै न कुनै कर्मचारीको संलग्नता हुनसक्छ भन्ने अर्थमा चाहिँ 3 जनालाई नै किताबी जारी गरे हो। केही समय मुद्दा चल्यो, मुद्दा चलेपछि अहिले 3 जना 5 लाख रुपियाँ धरोटी राखेर छोड्यो। 2 जनालाई 3 लाख रुपियाँ, सचिवलाई के अरे 2 जनालाई 5 लाख रुपियाँ, सचिवलाई 3 लाख रुपियाँ खरिदरा हो। हजुरलाई 3 लाख रुपियाँ, अर्को 2 जनालाई 5 लाख रुपियाँ धरोटी दिएर छुट्याएको छ। मन्त्रालयका प्रवक्ता अधिकारीका अनुसार धरोटीमा छुटेकी वडा सचिव कार्यालयमा हाजिर हुन आएपछि मात्र पालिकाले हाजिर गराउने कि नगराउने भनेर सोध्ने क्रममा चोरीको घटनाबारे थाहा पाएको बताउँछन्। तर पालिका अध्यक्ष तामाङ भने आफूले यो घटनाबारे मन्त्रालयलाई 2 पटक पत्र लेखेर जानकारी गराएको दाबी गर्छन्। उनी रकम चोरीमा वडाकै कर्मचारीको मिलोमतो भन्छन्, तर अदालतले धरोटीमा छाडेर मुद्दाको सुनवाई गरिरहेकाले पालिका र मन्त्रालयले औपचारिक रूपमा थप अनुसन्धान गर्न सकेका छैनन्। मन्त्रालयले भने रकम झिक्ने क्रममै बदनियत देखिएको, घटना लुकाउन खोजिएको भन्दै प्रशासकीय अधिकृतलाई स्पष्टीकरण सोधेको छ। उनले दिएको स्पष्टीकरणको जवाब समेत चित्त बुझ्दो नभएको मन्त्रालयका प्रवक्ता अधिकारीको भनाइ छ। त्यहाँका गाउँपालिका उपाध्यक्ष, त्यहाँको टिम जो छ निर्वाचित जनप्रतिनिधिहरूले पनि यो विषय संवेदनशील हुनु पर्थ्यो नगद वितरण गर्ने सवालमा, किनभने अहिलेसम्म गाउँपालिकाले मन्त्रालयलाई हामीले खाता खोल्न सकेनौँ, ब्याङ्क नभएर या यो कारणले खाता खोल्न सकेनौँ, नगद वितरण गर्न मिल्ने कि नमिल्ने भनेर सोधेको अवस्था पनि छैन। तपाईँलाई अझ भनौँ, त्यहाँको गाउँपालिकाको अध्यक्षले या प्रमुख प्रशासक अधिकारीज्यूले पनि त्यहाँ यत्रो घटना घटिसकेपछि 4 महिनामा हाम्रो मन्त्रालयलाई कुनै जानकारी गराउनु भएन। उहाँहरूले खालि जो त्यहाँको कर्मचारी जो धरोटीमा रिहा भएपछि उसले हाजिर गराउन मिल्ने कि नमिल्ने भनेर सोधनी भयो भर्खर 15-20 दिन अगाडि। भनेपछि यत्रो ठुलो घटना भएपछि पनि रिपोर्टिङ नगर्ने
त्यहाँको प्रमुख प्रशासकीय अधिकृतलाई नै हामीले अहिले पहिलो चरणमा उहाँमाथि नै हामीले एक्सन अगाडि बढाउने प्रक्रिया अगाडि बढेको छ, स्पष्टीकरण सोधिसकेका छौँ। उहाँलाई अरू थप कारबाहीको प्रक्रिया अगाडि बढाउने हाम्रो समितिले सिफारिस गरेपछि घटनाबारे बुझ्न पालिका खबरसँग 2 दिन अघि सम्पर्कमा आएका प्रशासकीय अधिकृतले वडा कार्यालयबाट रकम चोरी भएकाले भत्ता बाँड्न नसकेको र यो विषय अदालतमा विचाराधीन रहेको बताएका थिए। घटनाबारे थप प्रतिक्रिया माग्दा आफू राजस्व परामर्श समितिको बैठकमा भएकाले पछि कुरा गर्ने बताए। तर त्यसयता उनको फोनमा पटक पटक सम्पर्क गर्दा सम्पर्क हुन सकेको छैन भने 2 पटक फोन लागे पनि उठाएका छैनन्। प्रशासकीय अधिकृतले एकै पटक 50 लाख निकाल्न सिफारिस गरेका थिए। रकम झिकेकै दिन राति वडा कार्यालयबाटै हराउनु र पालिकाले घटना लामो समयसम्म मन्त्रालयसँग लुकाउनुलाई गम्भीर रूपमा लिएको छ। मन्त्रालयका अनुसार भत्ताको रकम पनि वडा कार्यालयको तर्फबाट नभई वडा सचिव रावतले व्यक्तिगत खातावालाको हैसियतमा मागेको भेटिएको छ। कोरोना भाइरसको संक्रमणका कारण सिङ्गो मुलुक आक्रान्त छ। नागरिक घर बाहिर निस्किन पाएका छैनन्। एक ठाउँबाट अर्को ठाउँ जान मात्र नभई एकअर्कालाई पनि संक्रमण भएको छ कि भनेर हेयको दृष्टिले हेर्नुपर्ने समय छ। जनचेतनाको अभाव हुँदा संक्रमितलाई नै फरक प्राणीको नजरले हेर्ने गरिएको छ। उता विपन्न नागरिक चुलो बाल्न पाइरहेका छैनन्। यस्तो समयमा स्थानीयको समस्या समाधान गर्न स्थानीय सरकार आफै लागिरहेका छन्। कोही संक्रमितको घरमा गएर सेवा दिइरहेका छन् त कोही विपन्नलाई राहत दिन थालेका छन्। पाल्पाको तानसेन नगरपालिकाले पनि यसरी नै स्थानीयको सेवा गरिरहेको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। एकजना महिला, म आफू सुत्केरीको पीडा बेहोरेको महिलाको कारणले गर्दाखेरि म यहाँ राहत लिएर आएको छु। यहाँ हजुरहरू जस्ता अरू पनि कोही दिदीबहिनीहरू घरमा पुग्दो दिदीबहिनीहरूलाई त पर्दैन होला, तर नपुग्दो दिदीबहिनीहरू कोही हुनुहुन्छ भने मलाई पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वडा अध्यक्षलाई सम्पर्क गर्न सक्नुहुन्छ। यिनी पाल्पाको तानसेन नगरपालिकाकी उपप्रमुख लक्ष्मी देवी पाठक। उनी हरेक दिन यसरी नै स्थानीयलाई राहत बाँड्न निस्किन्छन्, बिरामीलाई हौसला प्रदान गर्छिन्। यो दृश्यमा उपप्रमुख पाठकले सुत्केरी महिलाको घरमा पुगेर परिवारलाई हौसला दिइरहेकी छिन्। यिनी तानसेन नगरपालिका वडा नम्बर 10 को बेलगौराकी कमला बस्याल। 1 महिना अघि सुत्केरी भएकी बुहारीलाई 8 दिन अघि कोरोना संक्रमण पुष्टि भएपछि कमलाको घरमा अहिले कोरोनाको त्रास छ। घरमा कमाउने कोही नहुँदा यो परिवार खाद्यान्नको चरम समस्यामा छ। सुत्केरीकै घरमा खाद्यान्नको समस्या भएपछि उपप्रमुख पाठक सुत्केरीको घरमै पुगी राहत सहयोग गरेकी हुन्। 5 जना परिवारका सदस्य रहेको कमलाको घरमा वडा कार्यालयको सिफारिसमा नगर सरकारले खाद्यान्न सहयोग गरिरहेको हो। हामी एउटा सुत्केरी त्यही पनि कोभिड भएको घरमा आइपुगेका छौँ। हामीले उहाँको स्वास्थ्यलाई एकदम बलियो बनाउनको लागि उहाँको एउटा त्यति सम्पन्न नभएर अलिकति कमजोर परिवारको घर हुँदाखेरि उहाँले राम्रो गरी पौष्टिक कुरा खानलाई अलिकति दुःख समस्या छ भनेर वडा अध्यक्ष मार्फत हामीलाई जानकारी गराउनु भयो। हामी गत वर्ष पनि हामीले के गरेका थियौँ भने जो विपन्न घर परिवार छ तर जसले त सुत्केरीको भएको बेलामा राम्रो गरी खान पौष्टिक आहार, जुन सुत्केरी भएको बेलामा खान पर्ने पौष्टिक आहार हो, त्यो खान नपाइरहेको स्थितिका भएका घरमा हामी पुगेका थियौँ। लगभग म 70 घरमा पुगेँ भनेर मैले भनिरहेको छु। म 70 घरको 70वटा सुत्केरीहरूलाई मैले रासन लिएर गएर वितरण गरिरहेको थिएँ। घरमा गुजारा चलाउने परिवारको सदस्य नै कोभिड पोजिटिभ भएपछि घरमा चुलो बल्ने समस्या भएको थियो। सासू कमलालाई मेलापात जान सक्ने अवस्था नै छैन। उनले अहिले नवजात 1 महिनाको शिशुको हेरचाह गरिरहेकी छन्। यस्तो समस्या परेको बेला तानसेन नगर सरकारले घरमै खाद्यान्न राहत पुर्याएर गरेको सहयोगले परिवारका सदस्य पनि खुसी छन्। रोगसँग लड्ने हौसला मिलिरहेको बताउँछन्। राम्रो लाग्छ। अब यस्तो भयो सुत्केरीलाई अब यहाँ सरहरूले फोन पनि गरिराख्नु भएको थियो। हामीले पनि सरहरूलाई फोन गरेका थियौँ, फोन गरिरहनु भएको थियो। उहाँहरूले हामीले गर्छौँ भन्नुभयो। हामीलाई धेरै खुसी भएको छ। हामीलाई अलिकति हौसला पनि बढेको छ यहाँहरूले गर्दा। हामीलाई ठिक छ। उहाँहरूले सोधिरहनु भयो, बोलिरहनु भयो। गाउँको पनि आएर दिदीबहिनीहरूले सबैले गर्नुभयो। यसरी हामीलाई ठिकै छ। उपप्रमुख मात्रै होइन, सिङ्गो पालिका नै अहिले स्थानीयलाई महामारीबाट जोगाउन लागि परेका छन्। कोरोना रोकथाम, नियन्त्रण र संक्रमितको स्वास्थ्य उपचारको लागि नगरले आफ्नो सबै शक्ति महामारीको यो बेला
परिचालन गरेको छ। समुदाय स्तरमा बढ्दो कोरोनाको संक्रमणलाई न्यूनीकरण गर्न नगरले टोलटोलमा पुगेर कोरोना परीक्षण गर्दै आएको छ। जिल्ला अस्पतालको सहकार्यमा नगरपालिकाले रुगाखोकी, ज्वरो लगायतको लक्षण देखिएका नगरवासीको स्वास्थ्यलाई ध्यानमा राखेर गाउँ गाउँमा सुरु गरेको परीक्षणले नगरवासीमा आत्मविश्वास पनि बढिरहेको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्वदेश फर्किएका युवाका लागि आगामी बजेटमा स्थानीय सरकारले कस्ता कार्यक्रम ल्याउनु पर्ला भनेर अछाम र डडेलधुरावासीलाई सोधेका छौं। कोभिड-19 तथा कोरोना भाइरसको कारणले गर्दा रोजगार गुमाएका युवाहरूलाई स्थानीय सरकारले युवा बेरोजगारको विषयलाई सम्बोधन गर्नका निमित्त युवा रोजगार कोष, प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा लक्षित कार्यक्रम र स्वदेश फर्केका आप्रवासी, कामदार, युवा, महिला र अन्य जनशक्तिहरूलाई लक्षित गर्दै यस्ता कार्यक्रमहरूलाई द्रुत गतिमा अगाडि बढाउनु पर्दछ। कोरोना भाइरसको समयमा जुन विदेशबाट स्वदेश फर्कनु भएको जुन दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको बेरोजगारीको अवस्थालाई मध्यनजर गर्दै स्थानीय सरकारले ल्याएको बजेटमा उहाँहरूलाई समेट्नुपर्ने देखिन्छ। सर्वप्रथम त उहाँहरूलाई उहाँहरूको कृषि र सिप र ज्ञानमा आधारित कार्यक्रम ल्याउनु पर्ने देखिन्छ। अनि अर्को कुरा, शैक्षिक योग्यताको वर्गीकरण गरी युवाहरूलाई उहाँहरूको शैक्षिक स्तर र उहाँहरूको ज्ञान अनुसारका कार्यक्रमहरू अगाडि बढाउनु पर्ने र फलफुल तथा दुग्धजन्य वस्तु उत्पादन कार्यलाई विकास र विस्तार गरी आवश्यक पूर्वाधारको व्यवस्थापन गर्नुपर्ने छ। युवाहरूले चाहिँ जुन किसिमको अनुदान लिएर चाहिँ व्यवसाय गर्ने गरेको छ, बाख्रा पालन भयो, कृषि, अब यो कुखुरा चाहिँ फर्महरू भयो, उनीहरूलाई चाहिँ एकदम अनुदान दिएको बजेट अनुसारको काम भयो कि भएन, अथवा त्यो काम गरे बापत चाहिँ त्यो नाफा नोक्सान चाहिँ कति भयो, फाइदा भयो कि भएन, अथवा त्यो गरेर मूल त्यसको फाइदा के छ भन्ने खालको चाहिँ यो स्थानीय सरकारले चाहिँ अहिले अनुगमन गर्नु पनि आवश्यक र थप तिनीहरूका लागि सहुलियत ब्याज दरमा, सस्तो ब्याज दरमा ऋण उपलब्ध गराइदिने, विभिन्न किसिमका प्रविधिमूलक सिपहरू सिकाउने तिनीहरूलाई। अनि तिनीहरूका लागि जस्तै व्यवसायहरू, तिनीहरूले विदेशमा गएर सिकेका व्यवसायहरूलाई स्वदेशमा नै गर्नका लागि तिनीहरूलाई उत्प्रेरणा दिने। गाउँपालिकाले हामीलाई रोजगार दिएपछि केन्टे हामीलाई सिप संयार दिएपछि भोलादिन हाम्रो पालिकाले यसो दियो, हाम्रो नगरपालिकाले हामीलाई यसो रोजगार दियो भने हामीलाई छोराछोरीको पाल्न पानी आफ्नो पेट पालिन्छ। हाम्रो स्थानीय आवश्यकता अनुसारका सामानहरू उत्पादन गर्ने, जस्तै पशुपालन, तरकारी खेती अनि अन्य उद्योग व्यवसायहरू जुन हामी इन्डियाबाट किनेर ल्याउँछौँ, अन्य उद्योगबाट विदेशबाट आयात गर्छौँ, ती सामानहरू उत्पादन गर्नको लागि आफ्ना उद्योगहरूलाई भएका उद्योगहरूलाई तिनीहरूलाई अगाडि बढाउनको लागि र नयाँ उद्योग व्यवसाय गर्नेहरूको लागि स्थानीय स्तरले आफ्नो तिनीहरूको आवश्यकता अनुसार, स्थानीय स्तरको आवश्यकता अनुसार आर्थिक रूपमा सहयोग गरेर हुन्छ कि आर्थिक रूपमा अनि तिनीहरूलाई तालिम उपलब्ध गराएर हामी जनताहरूलाई आत्मनिर्भर बनाउन सक्छौँ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 53 लाख चोरीको घटनाले नुवाकोटको पञ्चकन्यामा तरङ्ग, प्रशासकीय अधिकृत पनि शङ्काको घेरामा, स्पष्टीकरण चित्त बुझ्दो नभएको मन्त्रालयको प्रतिक्रिया। पाल्पाको तानसेन नगरपालिकाद्वारा विपन्नलाई सहयोग, संक्रमित सुत्केरीलाई घरमै पुगेर खाद्यान्न वितरण, कोरोना परीक्षणको दायरा पनि बढाइँदै। झापाको मेचीनगर नगरपालिकामा 35 शय्याको आइसोलेसन तयार, घरमै चिकित्सक र अक्सिजन सिलिन्डरसम्मको व्यवस्था। बैतडीको शिवनाथ गाउँपालिकामा निषेधाज्ञा बीच पूर्वाधार निर्माण जारी,
स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर काम गर्न पाउँदा मजदुर पनि खुसी। र निरन्तरको जनचेतना समेत काम लागेन जुम्लामा। होम आइसोलेसनमा बस्नुपर्ने नियमको स्थानीयले गरे अवज्ञा। गाउँ गाउँमा फैलदैछ कोरोना। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। प्रदेश नम्बर 1 मा पनि कोरोना भाइरसको संक्रमण बढिरहेको छ। संक्रमितको संख्या उकालो लाग्नुको कारण भारतीय खुला सीमा हो। भारतसँग सीमा जोडिएका अधिकांश जिल्ला र स्थानीय तहमा संक्रमणको दर उच्च छ। संक्रमित घरमै आइसोलेट भएका छन्। केही भने स्थानीय तहले बनाएको अस्पताल र आइसोलेसनमा बसिरहेका छन्। गत वर्षको अभावले सिकाएको पाठले नै अहिले पालिकाहरूबाट भए गरेका काम उत्कृष्ट भएको स्थानीयले नै बताउन थालिरहेका छन्। स्थानीयलाई संक्रमण मुक्त बनाउन यस्तै पहल गरिरहेको छ झापाको मेचीनगर नगरपालिका। अक्सिजन सहितको आइसोलेसन, घर घरमा चिकित्सकको टोली र कोरोना परीक्षणको दायरा बढाउने काम भइरहेको छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापाको मेचीनगर नगरपालिकाले 35 शय्याको आइसोलेसन तयार गरेको छ। नगरमा कोरोना संक्रमित बिरामीको संख्या दिनानुदिन बढेपछि आइसोलेसन निर्माण गरिएको नगरपालिकाले जनाएको छ। धेरै बिरामी घरमै रहेको भए पनि असह्य पीडा भएमा 13 नम्बर वडाको धाइजनमा निर्माण गरिएको आइसोलेसनमा आउने गरेका छन्। त्यहाँ पनि उपचारमा समस्या देखिए मात्रै अन्यत्र अस्पताल पठाउने गरिएको छ। यो मेचीनगर नगरपालिकाको यो धाइजनमा चाहिँ हामीले आइसोलेसन सेन्टर स्थापना गरेको छौँ र यहाँको जति पनि हामीले कोभिडका बिमारीहरू हुन्छ उहाँहरूलाई हामी यहाँ ल्याउँछौँ, यहाँ उपचार गर्छौँ र यहाँ सम्भव नभएकोहरूलाई चाहिँ अन्यत्र अरू हस्पिटलहरूमा चाहिँ यहाँबाट रिफर गर्ने कामहरू हुन्छ र जति पनि कोभिड लागेको बिमारीहरू जति घरमा बस्नुहुने आइसोलेसनमा होम आइसोलेसन बस्नुहुने होम आइसोलेसन बस्नुहुन्छ समस्या परेको बिमारीहरू चाहिँ यहाँ आएर उपचार गरिरहनु। नगरले बिरामी ओसार्न निःशुल्क एम्बुलेन्सको पनि व्यवस्था गरेको छ। आइसोलेसनमा समेत कुनै खर्च लाग्दैन। हप्तामा 2 दिन मात्रै कोरोना परीक्षण गरिरहेको नगरले अहिले हरेक दिन सेवा दिइरहेको छ। संक्रमितको संख्या यकिन गर्न परीक्षणको दायरा समेत बढाइएको छ। घरमै रहेका बिरामीलाई अक्सिजन समेत पुर्याइएको छ। यो सँगै 50 वटा अक्सिजन सहितको 30 शय्याको आइसोलेसन निर्माण समेत गरिएको छ। अब कुनै पनि बिरामीले उपचार नपाउने अवस्था नआउने दाबी नगरपालिकाको छ। अब हरेक मान्छेलाई चाहिँ अक्सिजनको अभावले चाहिँ हस्पिटलमा अक्सिजन नपाएर मान्छेहरूको मृत्यु भएको सुन्नमा आएको छ। यहीँ पनि अब कति चाहिँ बिमारीहरू आउँदाखेरि एक दिनमै 8 वटा 10 वटा सिलिन्डरहरू खपत भइरहेको अवस्थाहरू छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ आज भोलिलाई मात्र नभएर दीर्घकालीन रूपमा चाहिँ एउटा मेचीनगरमा आवश्यक पनि खड्केको कारणले गर्दाखेरि र जनतालाई सेवा सुविधा दिनको लागि यो स्थापना गर्न लागि हस्पिटलमा बेड नपाउने अवस्थाहरू आइरहेको बेला हो र यहाँ चाहिँ अब बिमारीहरूको चाहिँ धेरै बिमारीहरू पनि देखिरहेको अवस्थामा चाहिँ आइसोलेसन सेन्टरको आवश्यकता भएपछि हामीले स्थापना गर्यौँ। भारतसँगको पूर्वी नाका जोडिएकाले मेचीनगर आफैमा जोखिमयुक्त नगरपालिका हो। थप संक्रमण फैलन सक्ने आकलन गर्दै अहिले नगरले बिरामीलाई अक्सिजनको अभाव नहोस् भनेर प्लान्ट नै निर्माणको तयारी गरिएको छ। विभिन्न सङ्घ संस्थाको सहयोगमा मेची आमदा अस्पतालको परिसरमा अक्सिजन प्लान्ट निर्माण गर्न लागि जनाइएको छ। यो सँगै आइसोलेसन तयार गरिसकेको पालिकाले कोरोना संक्रमित बिरामीलाई जतिसक्दो सहजता दिलाउने प्रयास गरिरहेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा सुनसरीको हरिनगर गाउँपालिकाका अध्यक्ष गफ्फार अन्सारीसँग कुराकानी गर्दैछौँ। उहाँसँग कुराकानीलाई कोरोना महामारी नियन्त्रण,
पालिकाको बजेट, पूर्वाधार विकास लगायतका विषयमा केन्द्रित गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार। हजुर, सुरुवात गरौँ। कोरोना संक्रमण गाउँ गाउँमा फैलिरहेको छ, तपाईहरूले सतर्कता अपनाइएको भनिरहँदा पनि संक्रमणको दर भने घटेन, के कारण नियन्त्रण हुन सकेन अध्यक्षज्यू? यत्रो यो तराईको एकदम दुर्गम ठाउँमा सम्पर्क गरेर हरिनगर गाउँपालिकालाई सम्पूर्ण दर्शकलाई हेर्नको लागि र देश विदेशमा यो हरिनगर गाउँपालिकाका कुराहरू राख्नको लागि जुन पहल गरिदिनु भयो त्यसको लागि हरिनगर गाउँपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट टिभी न्युजका परिवारलाई धन्यवाद दिन चाहन्छु। खास गरेर यो अहिले कोरोना भाइरसको विश्व महामारी रोग जुन विश्वमा आएको छ, पहिलोको लहरमा हामीले हरिनगर गाउँपालिकाले क्वारेन्टाइन व्यवस्था गरेको थिए र त्यसमा हरिनगर गाउँपालिका लगभग तपाईको 8 किलोमिटर बोर्डर एरिया जोडिएको छ। हजुर, अहिले सक्रिय संक्रमित चाहिँ कति हुनुहुन्छ अध्यक्षज्यू? हाम्रोमा हरिनगर गाउँपालिका भगवानको दयाले धेरै कम छन् र यहाँ हरिनगर गाउँपालिकासँग जोडिएको देवानन्द गाउँपालिका, जोडिएको भोकरा नरसिंह गाउँपालिका र बर्जु गाउँपालिकामा अलिकति बढी देखा परेको हुनाले र दक्षिण बेल्टमा त्यस्तो भरपर्दो त्यस्तो हस्पिटल नभएको र मेरोमा मात्रै त्यस्तो हस्पिटल भएको कारणले हामीले 4वटा गाउँपालिकालाई अहिले हरिनगर गाउँपालिकाले सुविधा दिइराखेको। हजुर, अलिकति पूर्वाधार विकासमा केन्द्रित हुन मन लाग्यो अध्यक्षज्यू। कोरोनाकै बीच विकास निर्माणका काम गरेको भन्नुभएको छ, यो 1 वर्षमा के काम गर्नुभयो, कति जनताले लाभ लिन पाए? हरिनगर गाउँपालिकामा अहिले तपाईको कोरोनासँग हामीले पीसीआर सबै वार्डहरूमा गराउँदाखेरि हामीसँग त्यति मात्रामा पीसीआरबाट पोजिटिभ भेटिरहेको छैन र प्रत्येक वार्डमा हामीले सुरक्षा र वडा अध्यक्षको अध्यक्षतामा स्वास्थ्यकर्मी र सबै पार्टीका सबै जिम्मेवार मान्छेहरूको एउटा हामीले समिति बनाएको छु, प्रचार प्रसार समिति, र त्यस्तो किसिमको कोरोना भाइरसबाट प्रभावित भएको मान्छेहरूलाई आइसोलेसनमा ल्याउने। हजुर अध्यक्षज्यू, म अर्को विषयमा जान चाहे। अलिकति पूर्वाधार विकासमा केन्द्रित हुन मन लाग्यो। कोरोनाकै बीच विकास निर्माणका काम पनि गर्नुभएको छ, यो 1 वर्षमा के काम गर्नुभयो, कति जनताले लाभ लिन पायो अध्यक्षज्यू? यसमा अब म के भन्न चाहन्छु भनेदेखि हामीले फर्स्ट बार चुनाव जितेर आइसकेपछि यहाँ हामीसँग किनभने मैले दुर्गम किन भनेपछि यहाँ हरिनगर गाउँपालिका यस्तो ठाउँ हो कि जहाँ 2टा नदीको बीचबाट यो गाउँपालिका छन् र यहाँको जनसङ्ख्या अहिले हामी कहाँ पहिलो जनगणना अनुसार 47,000 जनसङ्ख्या छन्। त्यो अनुसारले हरिनगर गाउँपालिकाले एकैपल्ट बहुवर्षीय सबै बाटोहरू विकासमा अगाडि बढाइयो र हामीले हाम्रोमा 7वटा वार्ड कार्यालय छन् जसमा हामीले चुनाव जितेर आउँदाखेरि तपाईको 2टा वार्ड कार्यालय मात्रै भवनहरू थियो। त्यो हामीले अहिलेसम्म 7वटा वार्ड कार्यालयको भवनहरू सम्पन्न गरिसकेका छौँ र हामीले बहुवर्षीय बाटोमा 7वटा बाटोमा लगभग हामीले कति किलोमिटर थियो, 42 किलोमिटर 27 किलोमिटर ल्यापटप पिचको हामीले अवधारणा ल्याएका थियौँ। अध्यक्षज्यू, आगामी आर्थिक वर्षका लागि बजेट तय गर्ने बेला भइसकेको छ। अब कोरोना कहरसँगै यसपटक तपाईँहरूको प्राथमिकतामा चाहिँ के पर्छन्? हैन, अब यो सबभन्दा पहिले त पोहोर पनि हामीले विकासमा जुन हुनुपर्ने हामीले त्यो गति लिन सकिन र पोहोर पनि हामीले धेरै क्षति गाउँपालिकाले बेहोर्नु पर्यो। गाउँपालिका मात्र होइन, विश्वले नै क्षति बेहोर्नु बेला भएको हुनाले यो गाउँपालिकाले पनि त्यो क्षति बेहोर्नु पर्यो र बजेट पनि हामीले पोहोरको जति आउनु पर्ने थियो संघीय सरकार प्रदेश सरकारबाट त्यो आउन सकेन र हामीसँग जुन बजेटहरू पनि थियो त्यसमा हामीले त्यो कोरोनाको कारणले बजेट हामीले बढी जनताहरूको बीचमा यो भाइरसको लागि हामीले उसलाई बचाउनको लागि राहतहरू वितरण गर्ने अवस्था भएको कारणले त्यति हामीले गति लिन सकिन
र अहिले फेरि त्यही कारणले अहिले विकासको गति जुन किसिमको हुनुपर्ने थियो ठिक विकासको गतिविधिको टाइममा यो कोरोनाले हामीले सुस्त बनाएको छ। त्यही पनि अरू ठाउँभन्दा बढी हामीले यहाँ अहिले ठेकेदारहरूबाट त्यो स्वास्थ्य मापदण्ड प्रक्रिया पुरा गरेर त्यसलाई हामी गति दिन लगाइराखेको छु। यो आगामी आर्थिक वर्षको बजेट तय गर्ने बेला भइसकेको छ। अब कोरोना कहरसँग यसपटक तपाईँहरूका प्राथमिकतामा चाहिँ के पर्छन् बजेटमा? हामीले यो वर्षको बजेट अहिले हामी कहाँ सिलिन भर्खर आएको छ। अब हामी यो सिलिन अनुसार हामी फेरि बजेट यो विश्व महामारीको तेस्रो वेभ फेरि आउने सम्भावना देखा परिराखेको छ। त्यो अनुसार हामीले सबभन्दा पहिले जनताको जान बचाउने किसिमको हामी बजेट ल्याउनु पर्छ। त्यसपछि विकासको कुराहरू हुन्छन्। हजुर, म अर्को विषयमा जान चाहे। फुस्का छाना उन्मूलन गर्ने, भूमिहीनलाई जग्गा दिने, विपन्नलाई राहत बाँड्ने जस्ता काम चाहिँ कोरोनाकै कारण रोकिएको हो कि बजेट अभावमा यी काम रफ्तारमा गर्न सक्नु भएन अध्यक्षज्यू? होइन, त्यो हामीले के भन्छन्, अब अहिले सुकुम्बासीको एउटा आयोग गठन भएर यो प्रक्रिया सङ्घीय सरकारबाट आएको थियो कि भूमिहीनलाई उपलब्ध गराउनु पर्छ, त्यसको प्रक्रियाहरू अगाडि बढाए र अहिले त्यो प्रक्रियाहरूमा कोरोनाका कारणले यो शिथिल भएको छ। हामीले गाउँपालिका अन्तर्गतमा केही भूमिहीन सुकुम्बासी जनताहरू छन्, त्यसको लागि हामीले जग्गाहरू छनौट गरेर व्यवस्थित गरेर राखिराखेको छु। अब यसलाई कसरी व्यवस्थापन गर्ने त्यतातिर पनि हामी यसपालि विचार गर्दैछौँ। यो कोरोनाले रोकिएको हो, बजेटको अभावले होइन अध्यक्षज्यू? होइन, बजेटको अभावले हामीले अब सङ्घीय सरकारबाट जुन आउनुपर्ने यसपालि हामी कहाँ पोहोर पनि हामी कहाँ त्यो पोहोरको बजेट 35 करोड सङ्घीय सरकारबाट आएको थियो। यसपालि हामी कहाँ 37 करोड 65 लाख रुपियाँ यसपालि आएको छ र हरिनगर गाउँपालिका एउटा नमुनाको रूपमा विकासको गतिविधि सबैतिरबाट बढाएको छ। अनि अध्यक्षज्यू, मैले जोड्न चाहे, यो कोरोनाकै बेला होला नि त विपन्नलाई राहत दिनुपर्ने त होइन र? होइन, अब यसो छ, यो एरियामा हामी कहाँ अहिले त्यस्तो राहतको आवश्यकता महसुस भएको छैन। त्यस्तो महसुस हुन आयो भनेदेखि हामी राहत पनि वितरण गर्न। हजुर, हामी अन्तिममा छौँ अध्यक्षज्यू। यो 4 वर्षका अवधिमा तपाईँहरूले गरेका महत्त्वपूर्ण उपलब्धिलाई कसरी सम्झिनुहुन्छ यहाँले? मैले घोषणा पत्रमा जति घोषणा निर्वाचन भन्दा पहिले मैले नोमिनेसन गर्नुभन्दा मैले घोषणा पत्र जति गरेको थिएँ त्यसमा लगभग मैले 80% सफलता प्राप्त गरेका छौँ र जहाँ हाम्रो विकासको कुरामा हामी जुन बाचा गरेको थिए जनताको त्यो बाचा हामी लगभग 80% पुरा गरेको। हजुर, हस् त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि धन्यवाद छ। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 53 लाख चोरीको घटनाले नुवाकोटको पञ्चकन्यामा तरङ्ग। प्रशासकीय अधिकृत पनि शङ्काको घेरामा। स्पष्टीकरण चित्त बुझ्दो नभएको मन्त्रालयको प्रतिक्रिया। पाल्पाको तानसेन नगरपालिकाद्वारा विपन्नलाई सहयोग। संक्रमित सुत्केरीलाई घरमै पुगेर खाद्यान्न वितरण। कोरोना परीक्षणको दायरा पनि बढाइँदै। झापाको मेचीनगर नगरपालिकामा 3500 आइसोलेसन तयार। घरमै चिकित्सक र अक्सिजन सिलिन्डरसम्मको व्यवस्था। बैतडीको शिवनाथ गाउँपालिकामा निषेधाज्ञा पेश पूर्वाधार निर्माण जारी। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर काम गर्न पाउँदा मजदुर पनि खुसी। र निरन्तरको जनचेतना समेत काम लागेन जुम्लामा। होम आइसोलेसनमा बस्नुपर्ने नियमको स्थानीयले गरे अवज्ञा। गाउँ गाउँमा फैलदैछ कोरोना।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। वैशाखभर देशभर निषेधाज्ञा जारी भएको छ। कोरोना महामारी नियन्त्रणका लागि भन्दै गरिएको निषेधाज्ञाका कारण संक्रमण न्यूनीकरण भइरहेको छ। तर निषेधाज्ञाले देशभरको विकास निर्माण पनि प्रभावित भएको छ। मजदुरले काम गर्न पाएका छैनन्। काम नहुँदा दैनिक खर्च चलाउन पनि समस्या छ। तर केही स्थानीय तहमा भने स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर पूर्वाधार निर्माण सुरु भएको छ। महामारीका कारण पूर्वाधार विकासमा असर पुर्याउनु कुनै पनि हालतमा उचित नहुने भन्दै बैतडीको शिवनाथ गाउँपालिकाले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत विकासका काम अघि बढाएको छ। पालिकाको यो कदमले मजदुर वर्गको चुलो बल्न सहज भएको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। अहिले कोरोना भाइरसको संक्रमण जताततै फैलिसकेको छ। यसबेला बैतडी जिल्लामा निषेधाज्ञा जारी गरिए पनि केही स्थानीय तहले भने विकासका पूर्वाधार निर्माण जारी नै राखेका छन्। खास गरी सक्रिय संक्रमितको संख्या न्यून रहेको पालिकामा कामकाज सञ्चालनमा छ। यसले गर्दा कोरोनाको जोखिम त यथावत छ। तर मजदुर वर्गले भने ज्यालाको रकमले दैनिक घर खर्च चलाउन पाइरहेका छन्। जिल्लाको शिवनाथ गाउँपालिकामा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमदेखि सबैजसो विकास निर्माण जारी हुँदा मजदुर वर्गको चुल्लो बल्न सहज भएको छ। घरमा बालबच्चा पाल्नलाई अलि यो चामलको गुजारा भनौँ, रासन पानीको गुजारा चलेकै छ। यो 6 दिन हाजिर भर्नु, 6 दिन एकजनाले। अहिले चल्छ कि भन्ने आशा छ सर। अहिले हम चलाएको छैन त। फर्स्ट चान्स यही हो। हजुर डर त लाग्छ। अलि दूरी गरिरहेछौँ। होइन सर, कोरोना सङ्क्रमित भएको ठाउँबाट कोही आएको छैन। हामी यो 6 नम्बर वडाको मान्छे यतातिर बसेडी भन्छन्, उतातिर डाँडाकोट भन्छन्, यो यता लल्लाइमड भन्छन्। गाउँ अलग अलगै छन्। जम्मै छिमेकी गाउँका मान्छे चाहिँ काम गरिरहेको छ। यस्तो सर, यो हाम्रो यो मजुरी गरेर भनौँ, यो अब 5-6 मिल्छ। त्यहीमा अब त्यसले पुरा त पर्दैन। अब भइरहेछ। फेरि पनि खुसी छौँ, यति पनि मिलिरहेछ। 600 मिल्छ हामीलाई। बाटोमा हो, यो बाटोमा चाहिँ 570 रुपियाँ भन्ने अब पहिले बाटो भएको छ। हाम्रो चाहिँ अब त्यो 600 हो हाम्रो। अनि हाम्रो मेन मुख्य पेसा चाहिँ अब खेती किसानी हो। के अरे अब खेती गर्ने। त्यो 2-4 सालदेखि हाम्रो त्यो सुँगरले अब यो बदेल भन्छ नि, जङ्गली बदेल, त्यसले धेरै परेशान गरेको छ हामीलाई। स्थानीय तहबाट सञ्चालन भइरहेको विकास निर्माणमा मजदुरी गर्न पाउँदा सर्वसाधारण नागरिक घर खर्च चलाउन सजिलो भएको बताउँछन्। तर कोरोना महामारीका बेला स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएको भने पनि त्यस्तो भने भएको पाइँदैन। कोरोना देखिएका मजदुरलाई काममा आउन रोक लगाइएको छ। तर मजदुर वर्गले काम गर्ने क्रममा समेत स्वास्थ्य सतर्कतामा अनिवार्य ध्यान दिन गाउँपालिकाले पटक पटक आग्रह गरिरहेको जनाएको छ। एकदमै सुरक्षा कडाइका साथ पालना गरिरहेछौँ हामी स्वास्थ्यका मापदण्डहरू। अब निर्माण व्यवसायसँग सम्बन्धित पोहोर साल पनि ठ्याक्कै यही बेला लकडाउन भयो। अलमोस्ट बजेट हाम्रो बाँकी रहेको थियो। धेरै योजनाहरू क्रमागत छन् पोहोर सालकै, र योपालि पनि त्यस्तै अवस्था नहोस् भनेर हामीले एकदमै सामाजिक दूरीहरू कायम गरेर स्वास्थ्यका मापदण्डहरू चाहिँ अपनाएर योजनाहरू चाहिँ सकाउने भन्ने किसिमले लागिरहेछौँ। हुन त जिल्लाको गाउँपालिका ग्रामीण क्षेत्रमा पर्ने र भिडभाड निकै कम हुने ठाउँ भएकाले केहीमा मात्रै कोरोना संक्रमण देखिएको छ। अहिले पनि जिल्लाभरमा 300 को हाराहारीमा सक्रिय संक्रमित हुँदा शिवनाथमा सबै पालिकाको भन्दा न्यून संख्या 1 जना मात्रै सक्रिय संक्रमित छन्। अन्य पालिका भन्दा कम जोखिममा रहेकाले समेत पालिकामा नियमित काम सञ्चालन भइरहेको छ। हामीले चाहिँ स्थानीय स्तरमा हाम्रा योजनाहरू चाहे त्यो केन्द्रीय स्तरका हुन्, चाहे त्यो पन्ध्र स्तरका हुन्, चाहे चाहिँ स्थानीय स्तरका हुन्, हामीले जसको योजनाहरू पनि सामाजिक दूरी कायम गरेर स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर हामीले चाहिँ काम सुरु नै गरेका हौँ। यसो गर्नुको पछाडि कारण के हो भने त्यति हाम्रो जो चाहिँ सहर बजार जस्तै ठुल्ठुलो नगरपालिका जहाँ सघन बस्ती छ, सघन जनसङ्ख्याको चाहिँ जनघनत्व बढी छ, त्यस्तो ठाउँमा अलिकति बढ्ता असर पनि देखिएको छ। र हामी कहाँ त्यस्तो ठुलो असर देखिया पनि अवस्था छैन। त्यस्तो जोखिमयुक्त चाहिँ
कुनै व्यक्ति पनि देखिएको छैन र यसले चाहिने खास गरेर सामाजिक दूरी कायम गरेर काम गर्दै गर्दा यसले चाहिँ एकातिर योजना पनि सम्पन्न हुन्छ, समयमै योजना सम्पन्न हुन्छ भने अर्कोतिर जो यो बेरोजगारी खालि घर बसेर काम पनि सम्पन्न हुने र बेरोजगारीको चाहिने उहाँहरूले चाहिने दैनिक गुजारा गर्ने छाक टार्ने कुरामा पनि यसले चाहिने सघाउ पुग्ने भएको हुनाले यो दुईटै उद्देश्यका साथ हामी सङ्घ, प्रदेश र स्थानीय तहबाट विनियोजित सबै योजना सञ्चालनमा छन्। यसले गर्दा मजदुर वर्ग, निर्माण व्यवसायी र समग्रमा गाउँपालिकालाई त फाइदा नै हुने देखिन्छ। तर कोरोना महामारीले जटिल रूप लिइरहेको अवस्थामा स्वास्थ्य सुरक्षा सतर्कता भने सबैले अपनाउन जरुरी छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। काठमाडौँको चन्द्रागिरी नगरपालिकाको माता तीर्थ अस्पतालमा अक्सिजन प्लान्ट जडान। स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले गरे प्लान्टको उद्घाटन। चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको भेरोसेल खोप लगाउन सुरु। अधिकांश पालिकामा 60 देखि 64 वर्ष उमेर समूहकालाई खोप लगाइँदै। कास्कीको मादी गाउँपालिकाले व्यावसायिक किसानलाई 50% अनुदानमा वितरण गर्यो 24वटा हात्ती ट्र्याक्टर। दोस्रो चरणमा 17 कृषकलाई पालिकाले ट्र्याक्टर वितरण गर्ने। अर्घाखाँचीको छत्रदेव गाउँपालिकाभित्र रहेका सम्पूर्ण विद्यालयले प्रकाशित गरे विद्यार्थीको वार्षिक परीक्षाको नतिजा। कक्षा 8को नतिजा पालिकाले प्रकाशन गर्ने। धादिङको रुबी भ्याली गाउँपालिकालाई जनजाति कल्याण आश्रम र सेवा इन्टरनेसनलले दियो विभिन्न स्वास्थ्य सामग्री। कोरोना रोकथाम र संक्रमितको उपचारमा सामग्रीले सहयोग पुग्ने। कोरोना रोकथाम र नियन्त्रणका लागि स्याङ्जाको गल्याङ नगरपालिकालाई स्वास्थ्य सामग्री सहयोग गर्नेहरू बढ्दै। पालिकाले परीक्षणको दायरा पनि बढायो। भक्तपुरको मध्यपृथ्वी नगरपालिका 7 को सडकमा ढुङ्गा छाप्न सुरु। नगर प्रमुख मदन सुन्दर श्रेष्ठले गरे निर्माण कार्यको शुभारम्भ। CRS नेपालको सहयोग र पाल्पाको तानसेन नगरपालिकाको समन्वयमा युनाइटेड मिसन अस्पताललाई स्वास्थ्य सामग्री प्रदान। नगर प्रमुख अशोक कुमार शाहीले गरे स्वास्थ्य सामग्री हस्तान्तरण। ताप्लेजुङको सेदेङबा गाउँपालिकाले कोरोना संक्रमितको उपचारका लागि 50,000 रुपैयाँ दिने। अन्यत्र उपचार गर्न जानु परे एम्बुलेन्स पनि निःशुल्क। कोरोना संक्रमणले भयावह रूप लिएपछि जुम्लाको राका गाउँ सिल। 23 जनामा कोरोना पुष्टि भएपछि 10 दिनका लागि गाउँ सिल गर्ने पालिकाको निर्णय। अक्सिजन प्लान्ट सञ्चालन गर्न रकम जुटाउँदै झापाको कन्काई नगरपालिका। कोषमा कन्काई माध्यमिक विद्यालयको पूर्व विद्यार्थी समाजले जम्मा गर्यो 1,30,111 रुपैयाँ। पर्साको पटेरवा सुगौली गाउँपालिकाले कृषकलाई वितरण गरे उन्नत जातका बोयर बोका र बङ्गुरका पाठापाठी। अनुदानमा बोयर र पाठापाठी पाउँदा कृषक दङ्ग। काभ्रेको 5खाल नगरपालिकाले कोरोना परीक्षणको दायरा बढायो। आइसोलेसनमा स्वास्थ्य लाभ गरिरहेका संक्रमितलाई भेट्न जनप्रतिनिधि र स्वास्थ्य कर्मी घर घर पुग्दै। सुनसरीको रामधुनी नगरपालिकालाई प्राकृतिक स्रोत द्वन्द रूपान्तरण केन्द्रले प्रदान गर्यो विभिन्न स्वास्थ्य सामग्री। जनप्रतिनिधि कोरोना नियन्त्रणमा थप सक्रिय। कोरोनाका संक्रमित बढेपछि गोर्खाको पालङटा नगरपालिकाले 2वटा वडालाई गर्यो सिल। वडा नम्बर 5 र 10 मा अत्यावश्यक बाहेकका सेवा बन्द। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालका लागि आवश्यक अक्सिजन र स्वास्थ्य उपकरणको व्यवस्था गर्न आर्थिक सहयोग जोड्दै पालिकालाई स्थानीयको साथ। बागलुङको बरेङ गाउँपालिकाले स्थानीय रेडियो मार्फत हेलो लोकसेवा कार्यक्रम सुरु गर्यो। कार्यक्रममा विद्यार्थी तथा लोकसेवा तयारी गरिरहेकाले भाग लिन पाउने। कोरोना संक्रमण भएर होम आइसोलेसनमा बसेकालाई परामर्श सेवा दिन स्याङ्जाका स्थानीय तह सक्रिय। संक्रमितलाई औषधि पनि प्रदान। कपिलवस्तुको यशोधरा गाउँपालिकामा कोरोना संक्रमितका परिवारले परीक्षण गर्न नमान्दा जोखिम झन बढ्यो। पालिकावासी त्रसित। र हुम्लाको नाम्खा गाउँपालिकाको लिमी र खारफुनाथ गाउँपालिकाको बामटा गाउँमा लगाइएको निषेधाज्ञा हटाइयो। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर।
53 लाख चोरीको घटनाले नुवाकोटको पञ्चकन्यामा तरङ्ग। प्रशासकीय अधिकृत पनि शङ्काको घेरामा। स्पष्टीकरण चित्त बुझ्दो नभएको मन्त्रालयको प्रतिक्रिया। पाल्पाको तानसेन नगरपालिकाद्वारा विपन्नलाई सहयोग। संक्रमित सुत्केरीलाई घरमै पुगेर खाद्यान्न वितरण। कोरोना परीक्षणको दायरा पनि बढाइँदै। झापाको मेचीनगर नगरपालिकामा 3500 आइसोलेसन तयार। घरमै चिकित्सक र अक्सिजन सिलिन्डरसम्मको व्यवस्था। बैतडीको शिवनाथ गाउँपालिकामा निषेधाज्ञा बीच पूर्वाधार निर्माण जारी। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर काम गर्न पाउँदा मजदुर पनि खुसी। र निरन्तरको जनचेतना समेत काम लागेन जुम्लामा। होम आइसोलेसनमा बस्नुपर्ने नियमको स्थानीयले गरे अवज्ञा। गाउँ गाउँमा फैलदैछ कोरोना। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोना महामारीले विकट जिल्ला पनि छोडेन। विपद मच्चायो। कोरोना संक्रमणको चपेटामा पर्न पुग्यो जुम्ला पनि। कोरोना संक्रमित बढ्न पुगे। स्थानीय सरकारले त आफ्नो बल बुद्धिले भ्याएसम्म संक्रमण न्यूनीकरणका उपाय अपनाइरहेका छन्। तर संक्रमितले नै महामारीलाई खेलाची सोचिरहेका छन्। जिल्लाको तिला गाउँपालिकामा संक्रमित आइसोलेसनमा बस्दैनन्, बजार पुग्छन्। संक्रमित भएर अरूलाई संक्रमण फैलन सक्ने हुँदा पनि अटेरीपनले महामारी नियन्त्रणमा ल्याउन पालिकालाई सकस परिरहेको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण गर्नका लागि काम गर्ने क्रममै जुम्लाको हिमा गाउँपालिकाका जनप्रतिनिधि संक्रमित भए। वडाध्यक्ष मुनबहादुर बुढा कोरोना संक्रमित भए। महामारीमा नागरिकको सेवामा खटिरहँदा वडाध्यक्ष नै संक्रमित भएका हुन्। कोरोना संक्रमणको बेला होस् या अन्य जनताको काम होस्, निकै तदारुकताका साथ आफ्नो जिम्मेवारी पूरा गर्नेमा पछि पर्ने गरेका छैनन्। देशभर फैलिएको कोरोना संक्रमणको दोस्रो लहर जुम्लाको हिमा गाउँपालिकाको गाउँ गाउँमा फैलिसकेको छ। वडाध्यक्ष मात्र नभई गाउँपालिकाका अध्यक्ष रजबहादुर शाही सहित पालिकाभरका 17 जना नागरिकमा कोरोना पुष्टि भयो। तर दुवैजना 10 दिनको होम आइसोलेसनपछि पुनः नागरिकको सेवामा खटिएका छन्। मापदण्डहरू अपनाउनुपर्छ, कसैले पनि हेरचेक्राइ गर्नु हुँदैन। हामी सुरक्षाका मापदण्ड नअपनाइकन, हामी सुरक्षित नभइकन हाम्रो जीवन सुरक्षित छैन। यो अवस्थामा त्यसो भएको कारणले गर्दा यो जुन विश्वभरि फैलिएको जुन कोरोना भाइरस हो, यसले गर्दा हिमा गाउँपालिका पनि अशुद्ध हुन सकेन। स्वयं वडा पनि अशुद्ध हुन सकेन। स्वयं म वडा अध्यक्ष, म एउटामा के खुसी छौँ भने जनताको घर घर जाँदै गर्दा जनताहरूका बिरामीका अवस्था के छन् भन्ने कुरामा हामी भेट्दै गर्दा बुझ्दै गर्दा मलाई के महसुस, जनताको काम गर्दै गर्दा जनताका घर बिरामीहरूलाई भेट्दै गर्दा मलाई लाग्नु स्वाभाविक हो। मलाई त्यो पोजिटिभ देख्नु स्वाभाविक हो भनेर मलाई जनताको सेवा गर्ने क्रममा यो कोरोना देखेको म असाध्यै खुसी छु। हिमा गाउँपालिकाले 500 को कोभिड अस्पताल र 20 को आइसोलेसन कक्ष निर्माण गरे पनि संक्रमितले संस्थागत आइसोलेसनमा बस्ने गरेका छैनन्। सबै संक्रमित होम आइसोलेसनमा बसिरहेका छन्। कोरोना रोकथाम तथा नियन्त्रण गर्नका लागि 6 लाख बराबरको स्वास्थ्य सामग्री खरिद गरिएको गाउँपालिकाले जनाएको छ। र पछिल्लो पिरियडमा हाम्रो यो केही बस्तीमा यो गाजी, सिन्तेली र धाँसिगाउँ लगायतका बस्तीमा रुगाखोकी फैलिरहेको भन्ने जुन हामीले समाचार आयो, सोही अनुसार हाम्रो स्वास्थ्यकर्मी पनि हामी परिचालन गऱ्यौँ। सोही ठाउँमा गएर उहाँले उपचार पनि गर्नुभयो। अब यो कोरोना भाइरस हो कि भन्ने शङ्कामा हामीले उहाँहरूको माग अनुसार हामीले जाँच पनि गरायौँ। पहिलो चरणमा हामीले वडा नम्बर 4 को सामुदायिक स्वास्थ्य एकाइ कलिकुडमा 63 जनाको हामीले आइडिटी जाँच गरेकोमा
10 जना पोजिटिभ देखिनु भयो र उहाँले हामीले सल्लाह गर्दा हजुर हाम्रो आइसोलेसनमा बसिनु पर्यो, हामीले बेड पनि तयार गरेका छौँ। स्वास्थ्यकर्मी, जनप्रतिनिधि र कर्मचारी सबै मिलेर कोरोना रोकथाम तथा नियन्त्रण गर्नका लागि खटिँदै आएका छन्। कोरोना परीक्षण पनि गर्ने गरिएको छ, तर परीक्षणबाट पुष्टि भएका नागरिक भने संस्थागत आइसोलेसनमा बस्न मानेका छैनन्। तयारी गर्ने कुराहरूमा आइसोलेसन बेड बनाइयो, त्यो मान्छेविहीन छन्, बेडहरू छन्। हामीले कोभिडको लागि 5 बेड र आइसोलेसन बेड हामीले 20 बेड बनाएर भर्खर अस्ति नै सिडिओ साहब सहित र पूर्व आन्तरिक मामिला मन्त्री सहित डिएसपी जिल्लाको सबै एउटा फोरपर्सन टोलीहरू आएर, पत्रकारज्यूहरू आएर हाम्रो गाउँपालिकाको हामी सबै टोलीले हाम्रो सबै दिने आइसोलेसन बेडहरू अनुगमन गर्ने काम पनि भयो। आइसोलेसनमा नबस्ने समस्या यहाँ मात्र होइन, अन्य स्थानीय तहमा पनि छ। स्वास्थ्य सामग्रीको अभाव र आइसोलेसन भन्दा घरमै बस्नु उचित ठान्ने संक्रमित पनि छन्। तर संक्रमित भएर पनि बाहिर हिँडडुल गर्ने महामारीलाई कमजोर आँक्ने काम भइरहेको छ। संक्रमितहरूको हेरचाह गरिरहेका स्थानीय सरकार व्यवस्थापन गर्न मात्रै सकेका छन्। तर नागरिक स्तरबाट हुने हरकतका कारणले सिङ्गो गाउँपालिका नै संक्रमणको चपेटामा पो पर्ने हो कि भन्ने चिन्ताले सताइरहेको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। 53 लाख चोरीको घटनाले नुवाकोटको पञ्चकन्यामा तरङ्ग। प्रशासकीय अधिकृत पनि शङ्काको घेरामा। स्पष्टीकरण चित्त बुझ्दो नभएको मन्त्रालयको प्रतिक्रिया। पाल्पाको तानसेन नगरपालिकाद्वारा बेपन्नलाई सहयोग। संक्रमित सुत्केरीलाई घरमै पुगेर खाद्यान्न वितरण। कोरोना परीक्षणको दायरा पनि बढाइँदै। झापाको मेचीनगर नगरपालिकामा 35 शय्याको आइसोलेसन तयार। घरमै चिकित्सक र अक्सिजन सिलिन्डरसम्मको व्यवस्था। बैतडीको शिवनाथ गाउँपालिकामा निषेधाज्ञा बीच पूर्वाधार निर्माण जारी। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर काम गर्न पाउँदा मजदुर पनि खुसी। र निरन्तरको जनचेतना समेत काम लागेन जुम्लामा। होम आइसोलेसनमा बस्नुपर्ने नियमको स्थानीयले गरे अवज्ञा। गाउँ गाउँमा फैलदैछ कोरोना। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।